संक्षिप्त में के भन्न चाहन्छु भने अहिले सम्माननीय प्रधानमंत्री केपी ओलीजीले सो संसद विघटन गर्नुभयो त्यो 7% असंवैधानिक छ। त्यो त्यसलाई संविधानले कुनै पनि मर्यादा कुनै पनि कदर गर्न सक्दैन। संविधानको धारा 75 को 7 सम्म पनि तपाईहरुको कुनै पनि विघटन गर्ने अधिकार छैन, तर उहाँले बलात्कार विघटन गर्नुभएको छ र वैशाख 27 गते आम निर्वाचन घोषणा गर्नुभएको छ। तर नेपाली कांग्रेस आज स्वतंत्र सर्वोच्च न्यायालय में संविधान को रक्षा करने संविधान को व्याख्या करने सर्वोच्च अदालत भएको हुनाले हामी आम के मध्यावधि निर्वाचन होस् या संसद पुनर्बहाली होस् नेपाली कांग्रेस त्यसबाट भाग्ने पक्षमा छैन। नेपाली कांग्रेस पूर्णतया आफ्नो कानमा दायित्व लिएर त्यो चुनौतीलाई पार गर्ने सार्वभौम सत्ता जनताको रक्षा गर्ने कुरा प्रतिबद्धता जनाउँछु। म तपाईहरुलाई प्रतिबद्ध छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। हेर्नुहोस्, अत्यन्तै दुःख लाग्दो कुरा, म त दुःख व्यक्त गर्दछु। आज भर्खरै संघीयताको उसबाट प्रदेश सभा 3 80 जना नेपाल कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्छ, 22 जना नेपाली कांग्रेसका छन्। अस्ति मात्र 45 जनाले अविश्वासको प्रस्ताव दर्ता गरे। अब 22 जनाले त्यो जिम्मेवारी बेहोर्नु पर्यो कि परेन? 22 जना कान्मा त्यो जिम्मेवारी आयो कि आएन? 80 जना कम्युनिस्टले बेहोर्न सकेनन्। 80 जना नेपाल कम्युनिस्ट पार्टीका माननीयहरूले त्यो दायित्व लिन सकेनन्। जनताको सार्वभौम सत्ताको रक्षा, लोकतन्त्रको रक्षा, संहिताको रक्षा, गणतन्त्रको रक्षा गर्न सकेनन्। आज 22 जनाले प्रदेश नम्बर 3 संघीय लोकतान्त्रिकको गणतन्त्रको रक्षा गर्नु पर्यो। त्यस्तै आज हेर्नुहोस्, प्रदेश नम्बर 1 पनि हिजो भयो होइन, हिजो भइसक्यो। प्रदेश नम्बर 1 पनि त्यस्तै किसिमको घटना छ। त्यस्तै घटना कर्मी ग्रुपले अगाडि बढ्दै जालान्। तर तपाईहरुलाई लाग्ला कतै कुरा काट्नेहरू गाउँ घरमा भन्लान्, नेपाली कांग्रेस सरकारमा जाने अवसर पायो, नेपाली कांग्रेस हर्ष भएको छ, नेपाली कांग्रेसलाई सरकारमा जान कुनै आतुरी छैन, नेपाली कांग्रेस सरकारमा गएर मन्त्री हुन कुनै आतुर छैन। तपाईहरुलाई प्रमाण दिन चाहन्छु, नेपाल सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी एमाले को मनोमन अधिकारीजी प्रधानमंत्री हुनुभयो, 9 महिना चलाउनु भयो। संविधान सभा को निर्वाचन पछि कमरेड प्रचण्डजी प्रधानमंत्री हुनुभयो, 6 महिना चलाउनु भयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी का कमरेड माधव नेपालले प्रधानमंत्री बन्न पुग्नुभयो, 18 महिना चलाउनु भयो। त्यसपछि झलनाथ खनाल प्रधानमंत्री हुनुभयो, 6 महिना चलाउनु भयो। त्यसपछि बाबुराम भट्टराई कमरेड प्रधानमंत्री हुनुभयो, 8 महिना चलाउनु भयो। तत्पश्चात कुनै संविधान आएन यो देशमा, कुनै पनि संविधान अगाडि आएन। तर नेपाली कांग्रेसले 2016 सालमा 18 महिना सरकार चलायो, नेपाली जनताको हित र कल्याणको बाटोमा अग्रसर भएको कुरा महाराज धीरज महेन्द्रलाई पाठ्य भएन, सैनिक कु गर्यो। त्यस्तै बेला मौकामा नेपाली कांग्रेसलाई विभिन्न किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले सदैव च्याप्ता पनि नेपाली कांग्रेस स्वतन्त्र भएर नेपाली कांग्रेस आफ्नो आत्मनिर्भरताका साथ अगाडि बढ्दै लोकतन्त्रको रक्षा गर्दै गएको छ। त्यसैले तपाईहरु अब के गर्नुस् भने म सम्पूर्ण कांग्रेसका साथीहरुलाई एउटा कुरा आग्रह गर्छु। तपाईहरु सम्पूर्ण घर घरमा टोल टोलमा चुलो चुलोमा गएर
शुद्ध पानीलाई छर्केर कम्युनिस्टलाई पगाल्नुहोस्, कम्युनिस्टलाई पगाल दिनुहोस्। यदि कम्युनिस्टलाई नेपाली काङ्ग्रेस आज पगाल्न सक्दैन, नेपाली जनता अझ पनि काखमा च्यापेर अझ पनि आफ्नो डालीको सुवा जस्तै बनाएर कम्युनिस्टलाई पालेर राखौँ भन्ने कुनै पनि नेपाली जनताका मनमा गयो भने त्यो आफूलाई नै अभिशाप हुनेछ। यहाँ कुनै कुरो बाँकी राख्न चाहँदैन। कम्युनिस्टहरू आज यति मात्र भएको छैन, भोलि ज्ञानेन्द्र राजा आऊ भन्ने पनि कम्युनिस्ट हुनेवाला छन्, भोलि सैनिकको पनि यही कम्युनिस्ट भन्नेवाला छन्, सैनिक शासन लाउनु पर्छ देशमा भन्ने पनि यिनै कम्युनिस्टहरू भन्ने छन् तपाईँहरूका माझमा। त्यसैले आज सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज देश दुईवटा ठुलो सङ्कटले गुज्रिएको छ, एउटा कोरोनाको महामारी, अर्को राजनैतिक महामारी, दुईटै सङ्कटले गुज्रिएको छ। यसले आज देशलाई, देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्न र सार्वभौम सत्ता सम्पूर्ण जनताको अधिकारलाई रक्षा गरेर सदैव अख्तियार राख्नुको निमित्त नेपाली काङ्ग्रेस तयार छ। तपाईँहरू ढुक्क भएर अगाडि जानुहोस्, तपाईँहरू कुनै चिन्ता नगर्नुहोस्। अब अन्तमा केही साथीहरू गइसके, थोरै छन् नेपाली काङ्ग्रेसका नेताहरू, कहीँ यताउता छन् भने पनि म नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पनि आग्रह गर्दछु, नेपाली काङ्ग्रेसमा कुनै सरदार छैन, सबै नेपाली काङ्ग्रेस एउटै सदस्य हुन्। नेपाली